Hi friends, good morning. Myself Dipendra Khatri, Universal Commander. Welcome back to my channel, Vestige. In Jayapath, Vestige, Jayapath. Ma, today especially, charcha gardai chhau. Nepal ma, pahilo patta VIP training hudai chha. Tyo kaha kaha hudai chha. Isko bare ma tapailai jankari dinai chhu. VIP training, Vestige initiation program. कुनै पनि नयाँ डिस्ट्रिब्युटर साथीहरूले यो प्रोग्रामलाई एटेन्ड गर्न सक्नुहुनेछ. सामान्यतया यसको क्राइटेरिया छ, तपाईँले अगाडि देखिरहनु भएको छ. त यसमा यो एक त दिनभरिको सेसन्स हुन्छ, लगभग 11 बजीदेखि सुरु भएर कमसेकम 5:30 बजीसम्म यो प्रोग्राम निरन्तर रूपमा चल्छ. सो बिचमा तपाईँले ब्रेकफास्ट के अरे खाना लन्चहरू तपाईँले पाउन सक्नुहुनेछ. 500 रुपियाँ यसको टिकट फिस राखिएको छ. केवल यसमा सीमित, किनकि खानाको साथमा भएको कारणले सीमित सिट हुन्छ. त पहिले नै यसलाई बुक गर्नुपर्ने हुन्छ. 500 रुपियाँ यसको टिकट चार्जेस लाग्छ. त तपाईँहरूले लन्चको साथमा तपाईँको यो बुकलेट्सहरू पनि प्राप्त हुन्छ. त यो रह्यो सामान्यतया भिआइपीको क्राइटेरिया, किनकि नेपालमा यो पहिलोपटक हुँदैछ. सामान्यतया वेस्टिजको भिआइपीको नामले इन्डिया लगायत अन्य देशहरूमा विगत कयौँ समयदेखि यो चलिरहेको छ. नेपालमा पहिलोपटक यो हुँदैछ. मिस्टर सिद्धार्थ शर्मा चाहिँ एकदम नै शानदार लिडर हुनुहुन्छ, ट्रेनर हुनुहुन्छ. उहाँको मैले पनि एटेन्ड गरेको छु. सो तपाईँहरूले यो सेसनलाई अवश्य पनि एटेन्ड गर्न सक्नुहुनेछ. त्यसमा पहिलो ट्रेनिङ हुँदैछ काठमाडौँमा नै. काठमाडौँमा 10 जुलाई 2023 11 बजेदेखि 5 बजेसम्म यहाँ टाइम लेखिएको छ. त यो बिचमा होटल मिराजकै बेसमेन्टमा नै यो प्रोग्राम हुनेछ. त्यहीँ तपाईँको लन्च आदिको व्यवस्था पनि हुनेछ. त्यस्तै अर्को छ, 10 तारिकको त्यहाँ भएपछि 11 जुलाईको यो प्रोग्राम तपाईँलाई हुँदैछ चितवनमा. चितवनमा सेम टाइम रहन्छ, 11 बजेदेखि सुरु हुन्छ 5 बजेसम्म. तारापुञ्ज रिजोर्ट भरतपुर 7 श्री सृजना चोक चितवन, यहाँ तपाईँको यो प्रोग्राम हुनेछ. टिकट सेम 500 रुपियाँ पर हेड लाग्नेछ. जम्मा 200 जनाको लागि यो व्यवस्था छ. त्यस्तै पोखरामा ट्रेनिङ हुँदैछ. पोखराभन्दा पहिला 12 तारिकको छ यो, किनकि 11 भयो, 12 तारिकको छ बुटौलमा. बुटौलमा हुँदैछ एसियन पार्टी प्लेस बुटौल, 12 जुलाई 2023 11 बजेदेखि सुरु हुँदैछ. सेम क्राइटेरिया हो, 200 जनाको यो सिट छ. त्यसमा 500 रुपियाँ तपाईँले चार्ज दिनुपर्नेछ. तपाईँलाई खानाको व्यवस्था अवश्य हुनेछ. भने त्यस्तै पोखरामा छ 13 जुलाई 2023 सेम टाइम 11 बजे दिनभरिको यो सेसन हुन्छ. सिटी पार्टी प्यालेस एन्ड दीप सागर इभेन्ट म्यानेजमेन्ट पोखरा जल्पा रोडमा यो प्रोग्राम पर्नेछ. सेम क्राइटेरिया, 500 रुपियाँ फिसको साथमा यो क्राइटेरिया छ. सो सम्पूर्ण लिडर्सहरू जो पनि इन्ट्रेस्टेड हुनुहुन्छ, जो पनि यो सेसनलाई एटेन्ड गर्न चाहनुहुन्छ, त अग्रिम रूपमा यो टिकट्स तपाईँले लिन सक्नुहुन्छ. आशा गर्छु सायद यो सम्बन्धित ठाउँको डिएलसिपीमा, जस्तो पोखरा डिएलसिपीमा यो टिकट उपलब्ध हुनेछ, चितवनको चितवन डिएलसिपीमा, त्यस्तै माने काठमाडौँको काठमाडौँमै यो उपलब्ध हुनेछ. त यो टिकटलाई पहिले नै अग्रिम रूपमा बुकिङ गर्नुहोला, किनकि यसको निश्चित सिट छ. बाँकी जो ट्रेनर हुनुहुन्छ शानदार हुनुहुन्छ. मैले पनि यो ट्रेनिङलाई एटेन्ड गरेको छु. यो सामान्यतया भिआइपी मतलब बेस्टिज इनिसिएसन, मतलब जसले सुरुवात गरेको छ इनिसिएसन प्रोग्राम, त जसले यो बिजनेसलाई स्टार्ट गर्दै हुनुहुन्छ उहाँलाई ए टु जेड के चिज ध्यान दिनुपर्ने हुन्छ, 7 गल्तीहरू के हुनसक्छ, त्यसलाई अहिले नगर्ने, क्यारियरको रूपमा यसलाई किन लिने, त यो सम्पूर्णको बारेमा डिटेल्समा चर्चा हुन्छ. सो सम्पूर्ण लिडर्सहरूलाई यो एटेन्ड गर्नुको लागि यो सूचित गर्न चाहन्छु. त आफ्नो टिममा पनि यसलाई व्यापक रूपमा तपाईँले सेयर गर्न सक्नुहुन्छ र अधिकभन्दा अधिक आफ्नो टिमका सदस्यहरूलाई यसमा बसाउन सक्नुहुनेछ. थ्याङ्क यू भेरी मच. थ्याङ्क यू. फेरि पनि म तपाईँसँग रिक्वेस्ट गर्छु, जाँदा भेस्टी व्यापकमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला. साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नुहोला. बाँकी ट्रेनिङ छ, बिजनेसलाई बढाउन चाहनुहुन्छ भने यो सूचनालाई तपाईँले व्यापक रूपमा फैलाउन सक्नुहुनेछ. थ्याङ्क यू भेरी मच. थ्याङ्क यू. विश यू वेल्थ.